हेलो एभ्रिवान यो भिडियोमा चाहिँ म सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारेमा भन्न गइरहेकी छु र यो चाहिँ पब्लिक हेल्थ एस्पेक्ट र भेरी स्पेसिफिकली सिलेबसमा दिएको पब्लिक हेल्थको सिलेबसमा दिएको अनुसार चाहिँ मैले कभर गर्ने प्रयास गरेकी छु। सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेको चाहिँ युनाइटेड नेसन्सले 2015मा सेट गरेको गोल्सहरू हुन् जुन चाहिँ सबै कन्ट्रिजहरू आइदर रिच अर पुवर डेभलपिङ अर लिस्ट डेभलपिङ डेभलपिङ लिस्ट डेभलप्ड कन्ट्रिज यी सबैलाई लागू हुने खाले डेभलपमेन्ट गोल्सहरू सेट गरिएको छ जहाँ चाहिँ 17वटा गोल्सहरू छन् र धेरै एस्पेक्ट्सहरूलाई कभर गरेर चाहिँ हाम्रो डेभलपमेन्ट यस्तो हुनु पर्यो जसले चाहिँ फ्युचर इम्प्याक्ट्सलाई पनि अफेक्ट नगरोस् भनेर यस्तो खाले डेभलपमेन्ट गोल्सहरू चाहिँ 2015मा सेट गरेको छ। अब योभन्दा अगाडि 2015 भन्दा अगाडि 2000 टु 2015सम्म मिलेनियम डेभलपमेन्ट गोल्स थियो। मिलेनियम डेभलपमेन्ट गोल्स भइएपछि चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स आएको हो र यसले चाहिँ धेरै एस्पेक्ट्सहरूलाई कभर गरेको छ जस्तै पोभर्टी, क्लाइमेट, energy, hunger, urbanization, health, gender, waste, environment लाई कभर गरेको छ। अब गोल्सहरू हेर्ने हो भने चाहिँ 17वटा गोल्सहरू छन्। पहिलो गोल नम्बर 1 भनेको एन्ड पोभर्टी, zero hunger, good health and well-being, quality education, gender equality, clean water and sanitation, affordable and clean energy, decent work and economic growth, industry, innovation and infrastructure, reduced inequalities, sustainable cities and communities, responsible consumption and production, climate action, life below water, life on land, अनि peace, justice and strong institution र partnership for goals भनेर 17वटा गोल्सहरू छन्। अब गोल नम्बर 1 हेर्ने हो भने चाहिँ एन्ड पोभर्टी हो र यसमा चाहिँ 7वटा टार्गेट्स र 14वटा इन्डिकेटर्सहरू छन्। यसका टार्गेट्सहरू भनेको चाहिँ इराडिकेट एक्सट्रिम पोभर्टी which is measured as living on less than $1.25 a day, अनि त्यसै गरी half the number of poverty, implement nationally appropriate social protection system and measures, end poverty in all forms। अब हाम्रो नेसनल टार्गेट बाई 2030 अचिभ गर्नु भनेको चाहिँ 4.9% पुर्याउनु हो पोभर्टी लाइन, तर अहिले नेपालको कन्डिसनमा चाहिँ 31% अफ द पिपल आर बिलो पोभर्टी लाइन। अनि त्यसै गरी अर्को छ गोल नम्बर 2 विच इज जिरो हङ्गर। यसमा चाहिँ 8वटा टार्गेट्स र 13वटा इन्डिकेटर्सहरू छन्। यसमा हङ्गरको साथसाथै न्युट्रिसनल स्टेटसहरू पनि मैले इन्क्लुड गरेको छु। अहिलेको प्रिभलेन्स अफ स्टन्टिङ 36% छ, वेस्टिङ 10% छ र अन्डरवेट चाहिँ 27% छ। नेपालमा 52% people, which is according to the data of NDHS 2016, 52% people do not have food security। अब हाम्रो टार्गेट्स भनेको चाहिँ end hunger and access by all people food, which is access by all people amount of food that they require, and end all forms of malnutrition including stunting, wasting nutritional needs of adolescent girls, pregnant women and lactating women, maintain genetic diversity, ensure sustainable food production। अब हाम्रो सबैभन्दा इम्पोर्टेन्ट किनभने पब्लिक हेल्थमा गुड हेल्थ एन्ड वेलबिङ गोल नम्बर 3मा बढी काम गरिन्छ। यसको बारेमा हेर्दाखेरि चाहिँ 13वटा टार्गेट्स र 27वटा इन्डिकेटर्सहरू छन् र अहिलेको कन्डिसनमा हेर्ने हो भने अहिलेको म्याटर्नल मोर्टालिटी रेट 239 पर 1 लाख लाइभ बर्थ छ, तर हाम्रो टार्गेट बाई 2030 चाहिँ एनडिएचएसको रिपोर्ट अनुसार है हाम्रो टार्गेट बाई 2030सम्म सेट गर्ने भनेको चाहिँ लेस देन 70 पर 1 लाख लाइभ बर्थ सेट गर्न छ। त्यसै गरी नियोनेटल मोर्टालिटी रेट चाहिँ 21 पर 1000 लाइभ बर्थ छ भने हामीले नियोनेटल मोर्टालिटी चाहिँ 1 पर 1000 लाइभ बर्थ पुर्याउन छ बाई 2030। अन्डर 5 मोर्टालिटी रेट 39 पर 1000 लाइभ बर्थ छ, हामीले पुर्याउन पर्ने भनेको 1 पर 1000 लाइभ बर्थ हो। त्यसै गरी प्रिभलेन्स अफ टिबी चाहिँ 109 टु 112 छ, तर हामीले पुर्याउन पर्ने भनेको चाहिँ 0 हो, 0 पर 1 लाख पपुलेसन हो। आई जस्ट चेक इट है, नेपालमा चाहिँ केस नोटिफिकेसन रेट कति छ 109 रहेछ।
नेपालमा टिबीको प्रिभिलेन्स 109 पर 1 लाख पपुलेसन छ, तर हामीले बनाउनु पर्ने भनेको प्रिभिलेन्स चाहिँ 0 बनाउनु पर्ने छ। त्यसै गरी एनसिडीको प्रिभिलेन्स नेपालमा 66% छ, जसले चाहिँ डेथ्स नै कज गराएको छ। नन कम्युनिकेबल द्याट कजेस डेथ्स इन द कन्टेक्स्ट अफ नेपाल, यो चाहिँ WHO 2018 को कन्ट्री प्रोफाइल अनुसार 66% देखाएको छ। हामीले 1/3 ले रिड्युस गर्न छ। रिड्युस बाई 1/3 प्रीमेच्योर मोर्टालिटी फ्रम नन कम्युनिकेबल डिजिजेस थ्रु प्रिभेन्सन एन्ड ट्रिटमेन्ट एन्ड प्रमोसन अफ मेन्टल हेल्थ एन्ड वेलबिङ। By 2030, end the epidemics of AIDS, tuberculosis, malaria, neglected tropical diseases, hepatitis, waterborne diseases. अनि त्यसै गरी हाम्रो अर्को टार्गेट छ half the number of global deaths and injuries from road traffic accidents. Road traffic accident को prevalence चाहिँ मैले एक्ज्याक्टली अहिले लेखेको छैन, तर त्यसको बर्डन पनि धेरै नै छ अहिलेको कन्टेक्स्टमा। त्यसै गरी इन्स्योर युनिभर्सल एक्सेस टु सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ, जहाँ चाहिँ कन्ट्रासेप्टिभ प्रिभलेन्स रेट हाम्रो अहिले 53% छ भने 75% बनाउन पर्ने छ। स्किल बर्थ एटेन्डेन्स चाहिँ 58% छ भने 90% पुर्याउन पर्ने छ। के अरे एन्टिनेटल चेकअप चाहिँ 84% छ, त्यसलाई चाहिँ 90% पुर्याउन पर्ने छ। इन्स्टिट्युसनल डेलिभरी पनि 57 अथवा 58% छ, यसलाई चाहिँ 90% पुर्याउन पर्ने छ भने पोस्टनेटल केयर 57% छ, we have to make it 90%। अनि अनमेट नीड फर फ्यामिली प्लानिङ 24% छ भने हामीले चाहिँ यसलाई रिड्युस गरेर 10% बनाउन पर्ने छ बाई 2030। हाम्रो टोटल फर्टिलिटी रेट चाहिँ 2.3 छ भने हामीले बनाउन पर्ने चाहिँ 2 छ। अब त्यसै गरी हाम्रो न्युट्रिसनल स्टेटसकोमा पनि के गर्ने भनेर, के चेन्जेसहरू ल्याउने भनेर टार्गेट्सहरू हेर्ने हो भने चाहिँ स्टन्टिङ 36% छ भने हामीले बनाउन पर्ने हाम्रो टार्गेट भनेको चाहिँ 15% हो। वेस्टिङ 10% छ, हामीले पुर्याउनु पर्ने टार्गेट भनेको 4% हो। अनि अन्डरवेट चाहिँ 27% छ भने हामीले बनाउन पर्ने टार्गेट चाहिँ 10% हो। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ 66% छ भने हामीले पुर्याउनु पर्ने टार्गेट चाहिँ 90% हो। एनिमियाको प्रिभलेन्स अन्डर 5 मा 53% छ भने हामीले बनाउन पर्ने भनेको चाहिँ लेस देन 15% हो। एनिमिया इन वुमन चाहिँ 41% छ, हामीले पुर्याउनु पर्ने भनेको लेस देन 15%। एनिमिया इन एडोलेसेन्ट चाहिँ 43.6% छ, हामीले पुर्याउन पर्ने भनेको 15% हो। एनिमिया इन प्रेग्नेन्ट वुमन चाहिँ 46% छ र हामीले पुर्याउन पर्ने भनेको चाहिँ लेस देन 25% हो। यो चाहिँ मोस्टली एनडिएचएसकै डाटाको, एनडिएचएस 2016 कै डाटा अनुसारको रिपोर्ट छ है, रिपोर्ट अनुसारको डाटा छ। अनि अरू टार्गेट्स भनेको चाहिँ एक्सेस टु सेफ ड्रिङ्किङ, सेफ इफेक्टिभ essential medicines and vaccines, strengthening the implementation of World Health Organization's framework convention on tobacco control, strengthen the risk of capacities of countries to minimize the risk। अनि हाम्रो अर्को गोल रहेको छ क्वालिटी एजुकेसन, जहाँ चाहिँ 10 वटा टार्गेट्स र 11 वटा इन्डिकेटर्सहरू छन्। एनडिएचएस को रिपोर्ट अनुसार चाहिँ लिटरेट वुमन चाहिँ 69% छन् भने लिटरेट मेन चाहिँ 89% छन्। अब हाम्रो टार्गेट्स भनेको चाहिँ इन्स्योर कम्प्लिट फ्री इक्विटेबल एन्ड प्राइमेरी सेकेन्डरी एजुकेसन, all have access to quality early childhood development care and pre-primary education, increase provision of technical and vocational skills for employment, eliminate gender disparity in education। अब हाम्रो जेन्डर इक्वालिटीको हेर्ने हो भने चाहिँ 9 वटा टार्गेट्स र 14 वटा इन्डिकेटर्सहरू छन्। अनि
प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ फिजिकल भाइलेन्स सिन्स द एज अफ 15 इयर्स अफ एज जुन वुमनहरूले फेस गरेका छन् त्यो चाहिँ 22% छ यसको प्रिभिलेन्स भने सेक्सुअल भाइलेन्स 7% छ स्पाउसल भाइलेन्स 26% छ र वुमन सट हेल्प अगेन्स्ट भाइलेन्स चाहिँ 22% छ यो चाहिँ एनडिएचएस 2016 कै डेटा अनुसार लेखेको छु मैले डेटा लेखेको छु अनि हाम्रो टार्गेट्स 2030सम्म पुर्याउन पर्ने भनेको end all forms of discrimination against women, eliminate all forms of violence against women and girls, end forced marriages and female genital mutilation, recognize the value of unpaid care of domestic work through social protection, shared responsibility, ensure universal access to sexual and reproductive health and reproductive rights. अब गोल नम्बर 6 मा चाहिँ क्लीन वाटर एन्ड स्यानिटेसन छ नेपालको कन्डिसनमा चाहिँ नेपालको कन्टेक्स्टमा यो पनि एनडिएचएस 2016 कै हो डाटा यसमा चाहिँ इम्प्रुभड स्यानिटेसन 62% छ भने नेपालको कन्टेक्स्टमा इम्प्रुभड सोर्सेस अफ ड्रिङ्किङ वाटर चाहिँ 95% छ अब हाम्रो टार्गेट भनेको बाई 2030 अचिभ युनिभर्सल एन्ड इक्विटेबल एक्सेस टु सेफ एन्ड अफोर्डेबल ड्रिङ्किङ वाटर बाई 2030 एन्ड ओपन डेफिकेसन support and strengthen the participation of local communities in improving water and sanitation management. त्यसैगरी हाम्रो गोल नम्बर 7 रहेको छ अफोर्डेबल एन्ड क्लीन एनर्जी अब नेपालको कन्टेक्स्टमा इलेक्ट्रिसिटीको पहुँच चाहिँ अर्बन एरियामा 94% छ भने रुरल एरियामा चाहिँ 85% छ अब हामीले इन्स्योर गर्नुपर्ने टार्गेट भनेको चाहिँ बाई 2030 इन्स्योर युनिभर्सल एक्सेस टु अफोर्डेबल रिलायबल एन्ड मोडर्न एनर्जी by 2030 increase the use of renewable energy twice or double the energy efficiency increase and maintain clean energy increase the use of modern sustainable energy services अब हाम्रो गोल नम्बर 8 भनेको चाहिँ डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ छ यसमा 12 वटा टार्गेट छ 17 वटा इन्डिकेटर्स छन् यसमा चाहिँ कति जीडीपी भनेर मैले डेटा नपाएको अनुसार मैले यहाँ मेन्सन गरिनँ आइ एम सो सरी फर द्याट हाम्रो तर टार्गेट चाहिँ एटलिस्ट 7% ग्रोस डोमेस्टिक प्रोडक्ट ग्रोथ पर एनम चाहिँ हुनपर्छ भनेर टार्गेटमा सेट गरिएको छ अब हाम्रो गोल नम्बर 9 मा चाहिँ इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चरमा 8 वटा टार्गेट्स र 12 वटा इन्डिकेटर्सहरू छन् हाम्रो यसमा टार्गेट्स भनेको चाहिँ develop reliable, sustainable and resilient infrastructure, sustainable industrialization, increase access to small scale industrial and other enterprise. अनि अर्को हाम्रो गोल नम्बर 10 भनेको चाहिँ reduced inequalities within and among countries मा चाहिँ हाम्रो टार्गेट्सहरू भनेका अब यसपछि चाहिँ मैले टार्गेट्सहरू मात्रै लेखेको छु जस्तो लाग्छ डाटाहरू राम्ररी नपाएर अथवा मैले आफैले रिसर्च नगरेर पनि हो Targets भनेको चाहिँ by 2030 empower and promote the social, economic and political inclusion of all irrespective of age, sex and disability, ensure equal opportunities and reduce inequality outcomes. अनि त्यसैगरी 11 मा छ sustainable cities and communities यसमा चाहिँ 10 वटा टार्गेट्स र 15 वटा इन्डिकेटर्सहरू छन् by 2030 ensure safe and affordable housing ensure sustainable transport enhance inclusive and sustainable urbanization goal number 12 मा responsible consumption and production जसमा 11 टार्गेट्स र 13 वटा इन्डिकेटर्सहरू छन् यसको टार्गेट्सहरू भनेको चाहिँ sustainable management and efficient use of natural resources reduce waste generation through prevention, reduction, recycling, and reuse, half per capita global food waste, and sustainable management and efficient use of natural resources. अब climate action को कुरा हेर्ने हो भने चाहिँ by 2030 मैले अलि रस गरिराखेको छु बिकज यही भनेकै कुरा यही लेखेकै कुरा नै मैले रिड आउट गरेछु त्यही भएर अलि रस गरेँ है
strengthen resilience and capacity to climate related hazards, integrate climate change measures in national policy and strategy, implement the commitment to the United Nations Framework Convention on Climate Change to a of to a goal of mobilizing jointly United States dollars 100 billions annually by 2020. अनि लाइफ बिलो वाटर चाहिँ त्यसमा 10 इन्डिकेटर्स र 10 टार्गेट्सहरू छन् र नेपालमा सिन्स इट्स अ ल्यान्ड लक कन्ट्री लाइफ बिलो वाटर भनेर छैन लाइफ अन ल्यान्डमा चाहिँ कम्ब्याट डिजर्टिफिकेसन रिस्टोर ल्यान्ड एन्ड सोइल अचिभ ल्यान्ड डिग्रेडे not it's not achieve land degradation है you abort होला not promoting land degradation हो खासै चाहिँ अनि अर्को चाहिँ पिस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसनमा चाहिँ 16 नम्बर गोलमा आइसकेका छौँ 12 वटा टार्गेट्स र 13 वटा इन्डिकेटर्सहरू छन् यसमा टार्गेट्सहरू भनेको चाहिँ provide legal identity for all, broaden and strengthen the participation, reduce illicit financial and armed conflict. अनि त्यसै गरी गोल नम्बर 17 मा चाहिँ ग्लोबल पार्टनरशिप जहाँ चाहिँ 19 वटा टार्गेट्स र 25 वटा इन्डिकेटर्सहरू छन् मोबिलाइजिङ फाइनान्शियल रिसोर्सेस फर डेभलपिङ कन्ट्रीज strengthen domestic resource mobilization including international support to developing countries त्यसैगरी developed countries to implement fully their official development assistance commitments including the commitment by many just a moment चाहिँ म यो ओरिजिनल डकुमेन्टबाट रिड आउट गर्छु किनभने यहाँ अलि देखिएन 1 मिनट यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि strengthen domestic resource mobilization including international support to developing countries सुरुदेखि नै पढे mobilize additional financial resources for developing countries strengthen domestic resource mobilization including international support to developing countries develop countries to implement fully their official development assistance commitments including the commitment by the developed countries to achieve the target of 0.7 percentage gross national income for official development assistance to developing countries and 0.15 to 0.20 percentage to least developed countries. All I can understand from this, all these is just simple fact कि global partnership increase गर्नुपर्छ त्यसको लागि domestic financial resourcesहरूलाई mobilize गर्नुपर्छ domestic resourcesलाई mobilize गर्ने र international support ले चाहिँ international support ले developing countries हरूलाई help गर्नुपर्छ भन्ने कुराहरू नै छ. Thank you so much.